दुई पाङ्रे मोटरसाइकलको ट्रायलको सुरुवात गर्न गइरहेको छौँ। कसरी ट्रायल दिनुपर्ने यहाँमा तपाईँहरूलाई सिकाउनेछौँ है। अब यहाँ सबभन्दा पहिला तपाईँले ट्रायल दिनुभन्दा अगाडि तपाईँ आफ्नो तयारी हुनु पऱ्यो। हेलमेट होइन, हेलमेटको फिता बाँधेछ कि छैन त्यो तयारी गर्नु होइन, अब स्टार्ट केही छैन होइन, ठिक छ होइन। अब तपाईँको मोटरसाइकलको हकमा दायाँ खुट्टा ब्रेक, बायाँ खुट्टा सपोर्ट, तपाईँले दुइटै खुट्टा झार्नुभयो भने फेल हुन्छ होइन। अब तपाईँको ट्रायल यहाँबाट फिगर एटबाट सुरु भएपछि मात्रै हुन्छ है, यहाँसँग केही छैन। यहाँबाट तपाईँले दुवै साइड बायाँबाट पनि एड गर्न सक्नुहुन्छ फिगर एट, दायाँबाट पनि फिगर एट गर्न सक्नुहुन्छ, त्योमा कुनै गर्नु हुँदैन भन्ने छैन। र कम्फर्टेबल आफूलाई के हुन्छ, कुन साइडबाट गर्न सक्नुहुन्छ सक्नुहुन्छ है। ल अब तपाईँले कुनबाट गर्नुहुन्छ, दायाँबाट। ल दायाँबाट गर्नु, बिच सेन्टरबाट है, अगाडिको टायर बिच सेन्टरबाट, हामी बिच सेन्टरबाट अगाडिको टायर पारेर लग्यौँ भने यो छुने डर हुँदैन, रिक्स हुँदैन। आउनुहोस्, तपाईँ अलिकति साइड च्याप्नुहोस्, यो ट्र्याक यहाँ यो ट्र्याक है। हामीले ट्रायल दिँदाखेरि यो फिगर एटमा कुन ट्र्याक लिने, हचुवामा होइन, यो ट्र्याक है, 50% ट्र्याक। अब तपाईँ त्यहाँबाट आउनुभयो, यो ट्र्याक, यो 50% ट्र्याक, यो लिनुभयो भने सोलिड तपाईँको एड कट्ने सम्भावना धेरै हुन्छ। यस, अगाडिको टायर यो ट्र्याक है। ल आउनुहोस्, अब यो ट्र्याक, अगाडिको टायर यो ट्र्याक, यो पार्नुहोस्। र अब हाम्रो फिगर एट पूर्ण भयो, अब हामी आउट जाँदैछौँ फिगर कटेर। अब यो बिच सेन्टरबाट है, तपाईँको यो बिच सेन्टरबाट टायर लग्यो भने यो टायर ट्राफिक पोलहरू छुने डर हुँदैन। अब 50 सेन्टिमिटरको यो स्ट्रेट बाटो छ, यसमा दायाँ बायाँ नहलिकन अलिकति यसमा स्पिड बढाउनुहोस्। अब लगत्तै यो सिद्धिनासाथ तपाईँको 4 पोल आउँछ, यसको 20 भागमा आएपछि मात्र तपाईँले बत्ती बाल्नुहोस्, अथवा पछाडिको चक्का लिएर कटिसक्नुपर्छ अनि बल्ल बत्ती बाल्नुहोस् है। आउनुहोस्, र यो 4 पोल छ, यो पोलभित्र आएपछि बत्ती मार्ने, साइड लाइट मार्ने, र प्लस ट्राफिक लाइट हेर्ने, पहेँलो रातो बत्ती बलेछ भने रोक्ने, बत्ती पनि मार्ने, साइड लाइट मार्ने है, साइड लाइट पनि मार्ने र ट्राफिक लाइट पनि हेर्ने, दुईवटा काम हुन्छ। हरियो बल्यो भने रोक्नु परेन, ट्राफिक साइड लाइट माऱ्यो तपाईँ हिँड्नुहोस् है, तर पहेँलो र रातो बल्यो भने रोक्नु पऱ्यो है। अब हरियो बल्यो ल जानुहोस्, बम्पिङमा अलिकति खतरा हुन्छ, योमा चाहिँ अलिकति थोरै स्पिड बढाउनुहोस्, योमा टाइमिङ हुन्छ है, एउटै टाइममा ब्रेक हान्ने होइन, योमा फ्याट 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 हो यसरी होइन, योमा ब्रेक हान्नु हुँदैन है। ल स्टप चिन्नुभयो, बुझ्नु भयो होइन, स्टप हामीले बुझेर रोक्नु पऱ्यो, यहाँ जाऊ नभनेसम्म, ट्राफिकले जाऊ नभनेसम्म हामी जानु हुँदैन है, फेरि तपाईँ जाऊ नभनेसम्म जानुभयो भने फेल हुन्छ। अब यो स्टपमा आएपछि रोकिसकेपछि दायाँ खुट्टाले ब्रेक हान्नु पऱ्यो, बायाँ खुट्टा सपोर्ट हुनु पऱ्यो, अहिले दर गर्नु पऱ्यो। अब यहाँ मुभ कसरी गर्ने, यहाँ क्लच ब्रेक एक्सिलेटर यो तिनवटाको कम्बिनेसन मिल्नु पऱ्यो होइन। अब तपाईँले सबभन्दा पहिला सुरुमा एक्सिलेटर बटाउनु थोरै लिनुहोस्, अब क्लच र ब्रेक छोड्नु, बिस्तारै छोड्दै जानु, यस हो। अब स्टप आयो, फेरि रोक्नु पऱ्यो, जानेर रोक्नुहोस्। र स्टपको हकमा के हुन्छ भने, यहाँ ट्राफिकले जाऊ नभनेसम्म तपाईँ जानु हुँदैन, त्यसरी जाँदा पनि तपाईँ फेल हुन्छ। त्यो भएको हुनाले यहाँ पनि तपाईँले ब्रेक हान्नुभयो, तपाईँको बायाँ खुट्टा भयो होइन, ठिक छ। अब यो अन्तिम चरण, अब यहाँ पनि यस यो ऱ्याम्पको स्टपको रोक्ने बढाउने जो क्रम सिद्धिएपछि अब तपाईँको ट्रायल अन्तिम चरणमा पुग्यो। र अब यहाँबाट तपाईँले जब स्टपबाट मुभ गर्नुहुन्छ नि, तपाईँले खुट्टा लतार्न पाइँदैन, उचाल्न पाइँदैन, ट्र्याकको सिटमा ल्याउनुहोस् है खुट्टा तपाईँले होइन, हिँडिसकेपछि है, तपाईँ मुभ भइसकेपछि आउनुहोस्, खुट्टा माथि लैहाल्नुहोस्, यसरी हाम्रो ट्रायल सम्पन्न भयो। अब तपाईँ जानुहोस् आउट जानुहोस्, यस ल उहाँको ट्रायल सम्पन्न भयो। हो यसरी हामी दुई पाङ्रे मोटरसाइकलको पनि कसरी ट्रायल गरिन्छ भन्ने कुराहरूको हामीले देखायौँ।